हेलो एभ्रीबडी वेलकम ब्याक टु माई च्यानल। आजको यस भिडियोमा हामी बिएससी फिजिक्स सेकेन्ड इयरको एउटा इम्पोर्टेन्ट टपिक डिस्कस गर्दैछौँ। यस भिडियोमा चाहिँ हामी मोडर्न फिजिक्स अन्तर्गत एउटा इम्पोर्टेन्ट टपिक छ एबाउट द इन्टरेक्सन अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन विथ म्याटर, यसलाई नै स्टडी गर्दैछौँ। इलेक्ट्रोम्याग्नेटिक रेडिएसन अथवा यसलाई सजिलो भाषामा फोटोन अथवा लाइट भनौँ। लाइट चाहिँ म्याटरसँग, म्याटर यानि कि एटम न्युक्लियस यस्तै अब म्याटर हैन, म्याटरसँग चाहिँ इन्टरेक्ट गर्दाखेरि, इन्टरेक्ट यानि कि कोलाइड गर्दाखेरि, इन्टरेक्ट यानि कि इन्सिडेन्ट गर्दाखेरि, ठोक्किँदाखेरि के कस्तो फेनोमेना अब्जर्भ हुन्छ, कस्तो खाले इफेक्ट देखा पर्छ, तिनै इफेक्टको बारेमा आज हामी कुरा गर्दैछौँ। नर्मली जब इलेक्ट्रोम्याग्नेटिक रेडिएसन अथवा भनौँ लाइट चाहिँ म्याटरसँग ठोकिन्छ, इन्सिडेन्ट हुन्छ, त्यतिखेर फोटो इलेक्ट्रिक इफेक्ट अथवा भनौँ कम्प्टन इफेक्ट अथवा पेयर प्रोडक्सन, यिनीहरू तीनटा फेनोमेनाहरू इफेक्टहरू नर्मली देखा पर्छ। यही तीनटा इफेक्टको बारेमा चाहिँ आज हामी विशेष रूपमा स्टडी गर्दैछौँ। ओके, सो तीनटैमा फोटोनले के गर्दैछ भन्दाखेरि म्याटरसँग चाहिँ इन्सिडेन्ट हुँदैछ, ठोक्किँदैछ, ठोक्किँदाखेरि यिनीहरू तीनटा इफेक्ट देखा पर्छ। अब फोटो इलेक्ट्रिक इफेक्टको लागि फोटोनसँग एनर्जी त हुनु पर्यो। फोटोनसँग बिलो 0.01 मेगा इलेक्ट्रोन भोल्ट एनर्जी भएको फोटोनले नर्मल्ली फोटो इलेक्ट्रिक इफेक्ट देखाउँछ। जब चाहिँ म्याटर चाहिँ यस्तो खाले फोटोन जसको एनर्जी चाहिँ 0.01 मेगा इलेक्ट्रोन भोल्ट भन्दा कम्ती छ, त्यस्तो खाले फोटोन चाहिँ यदि म्याटरसँग ठोकिन्छ, इन्सिडेन्ट हुन्छ भने फोटो इलेक्ट्रिक इफेक्ट देखा पर्छ। कम्प्टन इफेक्ट भनेको यस्तो खाले फोटोनले देखाउँछ जससँग चाहिँ एनर्जी कति हुन्छ, फोटोनको एनर्जी चाहिँ कति हुनु पर्यो भन्दाखेरि द्याट सुड लाई बिट्विन 0.01 मेगा इलेक्ट्रोन भोल्ट टु 1 मेगा इलेक्ट्रोन भोल्ट, यतिसम्म एनर्जी भएको फोटोनले चाहिँ नर्मल्ली चाहिँ कम्प्टन इफेक्ट देखाउँछ। र पेयर प्रोडक्सन कतिखेर हुन्छ भन्दाखेरि यो इफेक्ट भनेको चाहिँ कतिखेर देखाउँछ भन्दाखेरि जब फोटोनसँग चाहिँ एनर्जी चाहिँ एभोभ 1 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ। ठिक छ, सो यसरी बुझ्ने, जोसँग सबैभन्दा कम्ती एनर्जी हुन्छ त्यस्तो खाले फोटोनले फोटो इलेक्ट्रिक इफेक्ट देखाउँदो रहेछ। र सबैभन्दा बढी यदि एनर्जी धेरै नै छ, 1 मेगा इलेक्ट्रोन भोल्ट भन्दा पनि धेरै छ भने चाहिँ त्यसले चाहिँ पेयर प्रोडक्सन देखाउँछ। यो सबै कतिखेर अब्जर्भ हुन्छ त भन्दाखेरि यिनीहरू तीनटै फेनोमेना चाहिँ जब इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ म्याटरसँग इन्टरेक्ट गर्छ त्यतिखेर अब्जर्भ हुन्छ। ठिक छ, एउटै कुरा छ, एउटै फेनोमेना छ। के हुँदैछ भन्दाखेरि लाइट चाहिँ म्याटरसँग इन्सिडेन्ट हुँदैछ, बट तीनटा डिफ्रेन्ट रिजल्ट्सहरू निस्किन्छ। र किन निस्किँदैछ भन्दाखेरि ड्यु टु एनर्जी डिफ्रेन्स, एनर्जी डिफ्रेन्सको कारणले गर्दाखेरि यहाँ डिफ्रेन्ट फेनोमेना अब्जर्भ हुँदैछ। सबैभन्दा सुरुमा हामी फोटो इलेक्ट्रिक इफेक्टको बारेमा कुरा गरौँ। फोटो इलेक्ट्रिक इफेक्टमा के हुन्छ त भन्दाखेरि हामीसँग मानिलिउँ एउटा म्याटर छ, यसमा प्रोटोन इलेक्ट्रोन, होइन म्याटर भनेको एटमले बनेको चाहिँ एटमभित्र प्रोटोन इलेक्ट्रोन हुन्छ। लाइट चाहिँ इन्सिडेन्ट हुन्छ। लाइटको एनर्जी कति छ भन्दाखेरि एच नु छ। एच भनेको प्लाङ्क्स कन्स्टेन्ट, नु भनेको फ्रिक्वेन्सी अफ फोटोन, फ्रिक्वेन्सी अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। जब लाइट यो म्याटरसँग इन्सिडेन्ट हुन्छ, यो म्याटरमा त इलेक्ट्रोनहरू छन्। अब इलेक्ट्रोन के हुन्छ भन्दाखेरि अलिकति इलेक्ट्रोनको वेट कम हुन्छ, होइन, न्युट्रोनभन्दा अथवा प्रोटोनभन्दा अलिक वेट कम हुन्छ। त्यस कारणले गर्दाखेरि इलेक्ट्रोनलाई हामी इजिली नकआउट गर्न सक्छौँ, बाहिर निकाल्न सक्छौँ। बाहिर निकाल्नको लागि अब इलेक्ट्रोन त के हुन्छ भन्दाखेरि बाइन्ड भएको हुन्छ, एटममा बसेको हुन्छ, त्यसले बाइन्ड गरिरहेको हुन्छ। ठिक छ, न्युक्लियर फोर्स हुन्छ। त्यो एटमबाट चाहिँ निकाल्नको लागि सबैभन्दा सुरुमा त हामीले त्यसलाई निकाल्नु पर्यो, नकआउट गर्नु पर्यो, इलेक्ट्रोनलाई बाहिर निकाल्नु पर्यो। इलेक्ट्रोनलाई बाहिर निकाल्नको लागि हामीले केही एनर्जी दिन्छौँ। यो एनर्जी कहाँबाट आयो भन्दाखेरि फोटोनको एनर्जी केही कन्ट्रिब्युट हुन्छ, त्यसलाई नकआउट गर्न, एनर्जी बाहिर निकाल्नको लागि एटमबाट बाइन्ड भएको इलेक्ट्रोनलाई बाहिर निकाल्नको लागि केही एनर्जी हामीले सप्लाई गऱ्यौँ, त्यसलाई के भन्छ, वर्क फङ्सन भन्छ। सो केही एनर्जी दिउँ, वर्क फङ्सन दिउँ, त्यसपछि इलेक्ट्रोन फ्री भयो फ्रम दि एटम र अब इलेक्ट्रोन बाहिर निस्किन्छ। बाहिर निस्किन्छ विथ सम एनर्जी, बाहिर इलेक्ट्रोन मुभ गर्दैछ, केही एनर्जीले बाहिर निस्क्यो। अब इलेक्ट्रोन मोसनमा छ। सो इलेक्ट्रोनसँग कुन एनर्जी छ भन्दाखेरि काइनेटिक एनर्जी छ। सो 1/2 mv², यो m भनेको मास अफ द इलेक्ट्रोन, v भनेको भेलोसिटी अफ द इलेक्ट्रोन। यही फेनोमेनालाई जब चाहिँ कुनै पनि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ यदि म्याटरसँग इन्सिडेन्ट हुन्छ र के हुन्छ भन्दाखेरि वर्क फङ्सन त्यसले प्रोड्युस गर्छ। वर्क फङ्सन भनेको के रहेछ भन्दाखेरि एनर्जी टु नकआउट द इलेक्ट्रोन फ्रम इट्स सेल, सेलबाट एटमको एटमिक सेल हुन्छ नि जुन, सेलबाट इलेक्ट्रोनलाई बाहिर निकाल्नको लागि दिने एनर्जी भनेको 5 भयो। र हाफ mv² भनेको के हो भन्दाखेरि इलेक्ट्रोन बाहिर निस्केपछि अब त मुभ गर्न थाल्यो, मुभ गर्नको लागि केही भेलोसिटीले मुभ गर्छ।
सो यदि बडी मोसनमा छ भने त्यसमा कुन एनर्जी हुन्छ त भन्दाखेरि काइनेटिक एनर्जी हुन्छ। सो हाफ mv² भनेको काइनेटिक एनर्जी भयो। सो फोटो इलेक्ट्रिक इफेक्टबाट हामीले के बुझेको छौँ भन्दाखेरि एच नु बराबर हाफ mv² हुन्छ प्लस फाई, यो कुरा हामीले बुझेको छौँ। एच भनेको प्लाङ्क्स कन्स्टेन्ट, नु भनेको के हो भन्दाखेरि फ्रिक्वेन्सी अफ इन्सिडेन्ट फोटोन। यो फेनोमेनामा के हुन्छ भन्दाखेरि फोटोन डिसअपियर हुन्छ र के निस्किन्छ भन्दाखेरि इलेक्ट्रोन बाहिर निस्किन्छ। सो यस्तो खाले नर्मली कस्तो खाले फोटोनको लागि एप्लिकेबल हुन्छ भन्दाखेरि यस्तो खाले फोटोन जसको एनर्जी यो एच नुको भ्याल्यु चाहिँ 0.01 मेगा इलेक्ट्रोन भोल्ट भन्दा चाहिँ अलिक कम हुनु पर्यो, ठिक छ, अनि मात्रै यस्तो खाले फोटो इलेक्ट्रिक इफेक्ट यो फेनोमेना अब्जर्भ हुन्छ। अब कम्पटोन इफेक्टको बारेमा कुरा गरौँ। कम्पटोन इफेक्टमा पनि त्यही हो, मानिलिउँ हामीसँग यहाँ इलेक्ट्रोन छ, ठिक छ, यो मैले म्याटरलाई बनाइन, म्याटरभित्र एउटा इलेक्ट्रोन छ भनेर बनाएँ, यहाँ चाहिँ मैले म्याटरै बनाइदिएँ, यहाँ चाहिँ इलेक्ट्रोन मात्रै बनाइदिएँ, यही म्याटर हो, ठिक छ। यसलाई अझै मैले भित्रबाट अझै के भन्नु म्याग्निफाई गरेर यो देखाउन खोजेको। सुरुमा के हुन्छ भन्दाखेरि एउटा फोटोन आउँछ, फोटोनले यसलाई ठोक्यो, फोटोनको एनर्जी एच नु छ, इन्सिडेन्ट भएपछि यो इलेक्ट्रोन यहाँबाट बाहिर निस्कियो, ठिक छ, कुरा त्यही हो। अब इलेक्ट्रोनलाई बाहिर निकाल्नको लागि सुरुमा हामीले त्यसलाई त्यसको सेलबाट बाहिर निकाल्नु पर्यो, त्यसलाई फ्री गर्नु पर्यो। सो फाई एनर्जी सप्लाई भयो, एच नुबाटै त्यो एनर्जी त्यहाँ वेस्ट भयो र इलेक्ट्रोन बाहिर मोसनमा निस्केपछि यसको अब काइनेटिक एनर्जी हुन्छ 1/2 mv²। फोटो इलेक्ट्रिक इफेक्ट जस्तै हो, बट किनभने यहाँ एनर्जी अलिकति बढी छ त्यो कारणले गर्दाखेरि यो फोटोन यहाँ डिसअपियर हुँदैन, हराउँदैन। इनफ्याक्ट यही फोटोन चाहिँ अब यताबाट मुभ गर्छ, बट किनभने यहाँ एनर्जी थोरै त वेस्ट भइसकेछ, एउटा भनेको वर्क फङ्सनमा वेस्ट भएको छ, अर्को भनेको काइनेटिक एनर्जी पनि छ, इलेक्ट्रोनले काइनेटिक एनर्जी गेन गरेको छ। सो के हुन्छ भन्दाखेरि यसको जुन यो फोटोन यहाँबाट बाहिर निस्कियो, यो फोटोन चाहिँ यताबाट स्केटर भएर बाहिर निस्क्यो, यसको एनर्जी चाहिँ अलिक कम हुन्छ यो इन्सिडेन्ट फोटोन भन्दा पनि। यो फोटोन र यो फोटोन एउटै हो, बट एनर्जी चाहिँ यो फोटोनको के छ अलिकति कम छ। मैले फ्रिक्वेन्सी h0 लेखिदिएँ र फ्रिक्वेन्सी h0 चाहिँ यो इनिसियल फ्रिक्वेन्सी अथवा भनौँ इन्सिडेन्ट फ्रिक्वेन्सी अफ फोटोन भन्दा चाहिँ फ्रिक्वेन्सी अफ इन्सिडेन्ट फोटोन भन्दा चाहिँ कम छ, ठिक छ, यो कुरा हामीले बुझ्नु पर्यो। अब वेभलेन्थको टर्ममा गर्ने हो भने यसको वेभलेन्थ, यो जुन फोटोन निस्क्यो यसको वेभलेन्थ चाहिँ बढी हुनु पर्यो इन कम्पेरिजन विथ दिस इन्सिडेन्ट फोटोन। यसको वेभलेन्थ भन्दा यो फोटोनको वेभलेन्थ भन्दा चाहिँ यसको वेभलेन्थ चाहिँ बढी भएर आउनु पर्यो, ठिक छ। फ्रिक्वेन्सीको कुरा गर्दाखेरि यसको फ्रिक्वेन्सी बढी हुनु पर्यो, किनभने यहाँ के हुँदैछ भन्दाखेरि वर्क फङ्सनमा सम एनर्जी लस भयो, त्यसपछि हाफ mv² मा लस भयो, अनि अझै यता के हुँदैछ यही फोटोन चाहिँ यताबाट स्क्याटर भएर आइरहेछ। सो हाम्रो इक्वेसन के हुन्छ भन्दाखेरि एच नु बराबर चाहिँ एच नु नट प्लस हाफ mv² प्लस फाई हुन्छ, ठिक छ। अथवा यहाँबाट काइनेटिक एनर्जी अफ इलेक्ट्रोन निकाल्ने हो भने h2 माइनस h नु नट माइनस फाई हाम्रो यो इक्वेसन हुन्छ। यहाँ m भनेको मास अफ द इलेक्ट्रोन, v भनेको भेलोसिटी अफ द इलेक्ट्रोन, नु भनेको के भयो भन्दाखेरि h भनेको त प्लाङ्क्स कन्स्टेन्ट भइहाल्यो, नु भनेको फ्रिक्वेन्सी अफ इन्सिडेन्ट फोटोन, नु नट भनेको चाहिँ के भयो भन्दाखेरि फ्रिक्वेन्सी अफ द स्क्याटर्ड फोटोन। जुन यो फोटोन यहाँ ठोकेर निस्क्यो नि, फोटोनको एनर्जी त के भयो घटेर आएको छ, सो फ्रिक्वेन्सी पनि घटेर आएको छ, त्यो नु नट भयो फ्रिक्वेन्सी। र फाई भनेको के भन्दाखेरि वर्क फङ्सन, जुन भनेको चाहिँ अब इलेक्ट्रोन जुन छ त्यो सेलमा बाँधिएको थियो, त्यो सेलबाट बाहिर निकाल्नको लागि इलेक्ट्रोनलाई फ्री गर्नको लागि कति एनर्जी सप्लाई गर्यौँ भन्दाखेरि फाई एनर्जी सप्लाई गर्यौँ। सो यो थियो 0.01 मेगा इलेक्ट्रोन भोल्टको लागि यो थियो भने यो चाहिँ 0.01 मेगा इलेक्ट्रोन भोल्ट भन्दा अलिकति बढी, ठिक छ, एनर्जी भएको फोटोनको लागि यो एप्लिकेबल छ। यसबाहेक हामीसँग पेयर प्रोडक्सन छ, यो भनेको अझै फोटोनको एनर्जी अझै धेरै हुँदाखेरि यो फेनोमेना अब्जर्भ हुन्छ, पेयर प्रोडक्सन। पेयर प्रोडक्सन भनेको यस्तो खाले फोटोनले देखाउँछ जोसँग चाहिँ 1 मेगा इलेक्ट्रोन भोल्ट भन्दा पनि बढी एनर्जी छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि म्याटर मानिलिउँ, म्याटर यानी कि यहाँ प्रोटोन र इलेक्ट्रोन छ, कुनै पनि यदि फोटोन चाहिँ न्युक्लियर फिल्ड यानी कि न्युक्लियर फिल्ड भनेको न्युक्लियसले बनाएको फिल्ड यानी कि प्रोटोनले बनाएको फिल्डको आसपासै मात्रै छ, इन्सिडेन्ट पनि भएको छैन, ठोकिएको पनि छैन, आसपासमा छ कुनै पनि फोटोन चाहिँ
यसको छेउछाउमा आयो, यसको नेबरमा आयो, न्युक्लियर फिल्ड त्यसले एक्सपिरियन्स गर्यो भने यस्तो खाले फोटोन जसको एनर्जी चाहिँ कति हुनु पर्यो 1 मेगा इलेक्ट्रोन भोल्टभन्दा बढी हुनु पर्यो, त्यस्तो खाले फोटोन चाहिँ यदि न्युक्लियर फिल्डमा आइपुग्छ, न्युक्लियर फिल्ड त्यसले एक्सपिरियन्स गर्छ भने त्यो फोटोन चाहिँ द्याट गेट डिभाइडेड, त्यो दुई भागमा डिभाइड हुन्छ। एकतिर त्यसले इलेक्ट्रोन निकाल्छ, अर्कोतिर पोजिट्रोन निकाल्छ, ठिक छ। सो के हुँदो रहेछ भन्दाखेरि फोटोन डिसअपियर हुन्छ एन्ड इट फर्म्स पोजिट्रोन एन्ड इलेक्ट्रोन। पोजिट्रोन हजुरलाई थाहा छ एन्टी म्याटर अफ इलेक्ट्रोन भयो। यो फेनोमेना चाहिँ अब्जर्भ हुन्छ। सो पेयर जहाँ चाहिँ के हुन्छ भन्दाखेरि फोटोन चाहिँ इट गेट्स कन्भर्टेड इन्टु इलेक्ट्रोन एन्ड पोजिट्रोन अन्डर न्युक्लियर फिल्ड। न्युक्लियर फिल्डको छेउछाउमा आउँदाखेरि फोटोन चाहिँ कन्भर्ट हुन्छ इन्टु पोजिट्रोन एन्ड इलेक्ट्रोन। र यसको लागि मिनिमम कन्डिसन एनर्जी के छ भन्दाखेरि यो जुन H छ दिस सुड बी ग्रेटर अर इक्वल टु 2 टाइम्स mc², ठिक छ। mc² भनेको आइन्स्टाइन मास एनर्जी इक्विभ्यालेन्सबाट mc² भनेको एनर्जी क्यारिड बाई इलेक्ट्रोन। सो सिंगल इलेक्ट्रोनले यति एनर्जी क्यारिड गर्छ। अब यो इलेक्ट्रोन र पोजिट्रोनमा डिफ्रेन्स के छ भन्दाखेरि चार्जको डिफ्रेन्स हो, मास त त्यही हुन्छ। सो mc² दुईटैको मास त्यही भयो। सो 2 टाइम्स mc²। H भनेको चाहिँ सुड बी ग्रेटर अर इक्वल टु 2 टाइम्स mc² हुनु पर्यो फर पेयर प्रोडक्सन। यो हाम्रो नेसेसरी कन्डिसन भयो। सो यसरी इलेक्ट्रोम्याग्नेटिक रेडिएसन चाहिँ यदि म्याटरको छेउछाउमा आउँछ भने यस्तो खाले फेनोमेनाहरू अब्जर्भ हुन्छ। आई होप यु अन्डरस्ट्यान्ड दिस भिडियो एन्ड थ्याङ्क यू फर वाचिङ।